होइन अब यो कुरा अब रा, रा, के हो भनेपछि अब उसले उसको अर्काको आस्थामाथि आक्रमण गरेर अर्काको आस्था त्यो ढुङ्गा तोडेर फोडेर मार्दै के गर्दै कता गर्दै भनेर भनिएको छ त्यो आदेशै दिएको छ उसको ईश्वरले तर त्योभन्दा अगाडि प्र्याक्टिस त रहेछ त समाजमा बाइबल पुष्टि जेव जे त होइन सुरुमा एक लाख रुपियाँ भनेको थिएँ बढाएर पाँच लाख पुर्याएको हेर जे पनि विशेष गरी यो गरौँ तर जस्तै भागवतकै साथको बिचमा चाहिँ यहाँनिर के भन्दोरहेछ भने मूर्ति पूजा चाहिँ गर्नु हुँदैन भनेर भन्यो है अब मूर्ति पूजाको विषयमा एउटा कुरा हेर्नुहोस् ल त्यसमा म अलिकति प्रश्न पार तपाईँले धेरै कोटिहाल्नुभयो होइन अब एउटा कुरा के छ भनेपछि तपाईँको चाहिँ नि एउटा ढुङ्गालाई जब मूर्तिमा ढालिन्छ त्यसपछि त्यसको प्राण प्रतिष्ठा गर्ने एउटा प्रक्रिया हुन्छ क्या त्यो प्राण प्रतिष्ठाको प्रक्रिया पुरा गरिसके पछाडि अनि उसलाई जुन स्थानमा राख्नुपर्ने त्यो स्थानमा राखेर रा, चाहिँ मान्छेले उसको उपासना गर्न थाल्छ त्यसलाई यत्तिकै लगेर पूजा गरेको हुँदैन त्यो एउटा प्रक्रिया अन्तर्गत यी कामहरू भएका हुन्छन् क्या अब यो कुरालाई तपाईँले विश्वास गर्नुहुन्न किन गर्नुहुन्न किन तपाईँकोमा त मूर्ति पूजालाई सिधा साधा निषेध गरिएको छ मूर्ति पूजालाई निषेध भन्दा पनि त्यो निषेधै गरेको निषेध गरिएको छ बोल्ने ससुरासँग बोल बोल्ने चाहिँ आफ्नो बुहारी त्यो मैले अघि पनि भने त्यो अवधारणाका कुरा हुन् त्यो मान्यताका कुरा हो कसैले अब सुन्नुहोस् न त्यो मान्यताको कुरा हुन् क्या सर अब कसैले तपाईँको चाहिँ नि एउटा मूर्तिलाई पुजेर उसले चाहिँ नि एउटा अभ्यासमा ऊ पो पोख हुँदैछ भने जस्तो तपाईँको चाहिँ द्रोणाचार्य नै चाहिँ उसको एकलव्यको कुरा लिनुभयो भने एकलव्यले पनि द्रोणाचार्यको मूर्ति बनाएर धनुष विद्यामा पारङ्गत भएको अनुसार त्यो मूर्तिले त्यसलाई बोलेर धनुष यसरी समा यसरीसम्म त्यसरी समा त भनेर सिकाएको थियो mm. र त्यो एउटा आस्थाको कुरो भयो क्या त्यही भएर मैले सुरुमा भनेको क्रिस्चियनका नाम चलेका पास्टरहरूले होच्याउने काम का गरेका छन् क्या यसरी नै होच्याउने काम का गरेका छन् क्या तर त्यसको विपरीत म पनि भन्न सक्छु नि ल क्रुसमा टाङ्गिएको त्यो चाहिँ जुन एउटा चाहिँ तपाईँको सब थियो त्यो सबले पनि त कहाँ बोल्छ भनेर म भन्न सक्छु सबले बोले भन्दैन नि त सर हो त्यो तपाईँको शास्त्रले पो भन्दैन त तर तपाईँको दृष्टिकोण समातेर मैले त जसरी जस तपाईँले भन्नु न ढुङ्गाले बोल्दैन होइन मूर्तिले बोल्दैन भन्नुभयो त्यो तपाईँहरूको रेफरेन्स भयो मूर्तिले बोलेका मान्छेहरू पनि छन् क्या मूर्तिले बोलेका मान्छे पनि छन् तपाईँको शास्त्रको कुरा गर्दाखेरि जस्तै अब यहाँ यहाँ शिव पुराणको कुरा लेख्छ जस्तै मूर्ति पूजा गर्न मिल्दैन लिङ्गलाई पूजा नगर्नु भन्ने कुराहरू लेखा रहेछ भन्न खोजेको कुरा के बुझ्नुहोस् भने जस्तै विशेष गरी बुझ्नुपर्ने कुरा चाहिँ के छ भने यदि ईश्वर हो भने ईश्वरले चाहिँ पाप गर्न मिले कि मिलेन भन्ने कुरा ईश्वरले ईश्वर ईश्वर झगडा गर्दैछन् भने जस्तै येसु र यसुले एशु आफूलाई पुत्र भन्ने कुरा स्वीकार्नुभएको छ यहोबाले आफू पिता भन्ने कुरा स्विकार्नु भएको छ कुनै पनि ठाउँमा त्यो कुरामा बिमत छैन तर यहाँ विमत भइरहँदाखेरि यसलाई कसरी हाम्रो चाहिँ दर दाजुभाइहरू समाजलाई कस्तो खालको पाप भन्ने कुरा अब तपाईँले यो चिज पापो भनिराख्दाखेरि तपाईँकै बाइबलमा पनि त स्वर्गमा चाहिँ नि अनि लुसिफरले त्यत्रो त्यो ते साम्राज्यमाथि अट्याक गर्दाखेरि तपाईँको ईश्वर चाहिँ के हेरेर बस्छ जित्यो त त्यहाँ त लडाइँ भएपछि जित्यो नि अनि त्यो त्यत्र स्वर्गदूतहरू छन् उसले हुन त त्यो त्यसको नाम लुसिफर चाहिँ होइन लुसिफर चाहिँ फेरि एउटा छुट्टै हो होइन त्यो बाइबलसँग सरोकारकै विषय होइन बाइबलमा लुसिफर भन्ने शब्दै छैन अब त्यो पनि उहाँहरूले हल्ला फैलाइदिनु भएको छ लुसिफर भनेर लुसिफर र डिसेम्बर ट्वेन्टी फाइभ बाइबलभित्र नभएका कुरो छैन छैन है लुसिफर पनि छैन क्या त्यो छैन त्यो मर्निङ स्टार भनेको छ के भनेको छ तर लुसिफर भनेर भनेको छैन लुसिफर चाहिँ तपाईँको रोमनहरूको शब्द हो क्या त्यो रोमनहरूले

अल्लाह भन्ने शब्दलाई अरबिक शब्द हो नेपालीमा अल्लाह लेख्छ कि लुसिफरको कुरा भन्नुहोस् न अल्लाह भने यो बेमानी गर्नुभएको छ तपाईँहरूले अल्लाह भन्ने शब्द अरबिक शब्द हो चाइनिजमा ट्रान्सलेट भएको कुरानमा के भन्छ अल्लाह नै भन्छ अङ्ग्रेजीमा के भन्छ अल्लाह नै भन्छ नेपालीमा के भन्छ अल्लाह तर उहाँहरूको शब्द फरक छ एउटामा खुदा भनेको छ अर्कोमा परमप्रभु भनेको छ अर्कोमा गड भनेको छ अर्कोमा के भनेको छ अर्कोमा के भनेको छ अनि त्यसपछि त्यो ट्रान्सफरको कुरा कसरी हुन्छ त्यो जोनलाई जोनै जोन लेखा अब युवनमा कसले भन्थ्यो सर अनि विष्णुलाई बे, एकैछिनमा ब्रह्मा भन्दा चाहिँ भयो फेरि फेरि शिव भन्दा चाहिँ भयो त्यो चाहिँ मिलेर ए त्यो त्यो मतलब भनेपछि तपाईँ तपाईँको कन्सेप्ट तपाईँहरूको कन्सेप्ट पनि तपाईँहरूको भनेपछि त यो कुरा स्विकार्नु पऱ्यो कि तपाईँहरूको कन्सेप्ट भनेको वेदसँग मेल खान्छ भन्ने कुरा बुझ्नु मान्नु पऱ्यो होइन अनि ब्रह्मा भन्ने शब्द सुन्नुहोस् ब्रह्मा भन्ने शब्दलाई इङ्ग्लिसमा पनि ब्रह्मा नै लेख्ने हो क्या इङ्ग्लिसमा त्यो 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 भाष्य हुँदैन त्यो ट्रान्सलेट हुँदैन क्या त्यो विष्णुलाई अङ्ग्रेजीमा पनि विष्णु नै भन्ने हो बुझ्नुभयो नि विष्णुलाई त्यहाँ गएर चाहिँ अर्को शब्द प्रयोग गर्दैन क्या जसरी जोनलाई यदि त्यो जोन हो भने त्यसलाई नेपालीमा जोनै भन्नु पर्थ्यो युवना भन्नु हुँदैन थियो किनभने

तपाईँको शब्दले जस्तो तपाईँको अङ्ग्रेजीमा के भनेको छ गड लेखा छ कि लर्ड गड के लेखाएको छ होइन त्यसलाई उहाँहरूले परम्परभू भनेर नेपालीमा परमेश्वर भनेर लेख्नु भएको छ नेपालीमा के होइन अब तपाईँले चाहिँ नि के संस्कृतमा परमेश्वर भनेर कस्तो चरित्रलाई जनाएको छ भन्नेतिर हेर्नुभयो भने त योहोबाको चरित्र त मेलै खाँदैन त होइन अर्थ फरक पारिदिनु भयो नि अर्थ फरक पर्ने गरी जानुभयो भने त द्वन्द्व सुरु हुन्छ क्या त्यहाँ शब्दमा पनि द्वन्द भएन किन भएन भने तपाईँको हेर्नुहोस् है <coughs> यहोबाले यहो बाहेक अरूलाई मान्न पाइँदैन भनेको कारणले त्यहाँ धेरै लडाइँहरू भएको छ तर वैदिक ईश्वरले म बाहेक अरूलाई मान्न पाइँदैन भनेर कुनै युद्ध गराएको छैन क्या आफ्नै नेतृत्वमा कुनै युद्धहरू गराएको छैन आफैले आदेश दिएर युद्धहरू गराएको छैन फलानुलाई मार्न जा भनेर अर्हाएको कुराहरू त छैन त वेदमा त्यही भएर मैले सुरुदेखि के भन्दैछु भने अवधारणागत भिन्नताका कुराहरू छन् अवधारणा अन्तर्गत मूल्य मान्यता अभ्यास चिन्तन मनन र प्रशिक्षणका कुराहरू छन् क्या अनि हामीले उठाउँदाखेरि अब यो मिलेको छैन कुन उठाउनु भयो तपाईँले पुराणका कुरा उठाइराख्नु भएको तपाईँलाई मैले अघि भने त्यो एउटा समाजले आस्था माने मानिरहेको कुरा हुन्छ गलत कुरा तो, तो गलत त्यो भनेर हुने मैले तपाईँलाई भने त यदि त्यो गलत हुन्थ्यो भने जिज के अरे त्यो जसलाई तपाईँहरूले लुसिफर भन्नुभएको छ त्यसलाई पनि त बनाउने त योहोबा हो त अनि त्यसले त्यसले भविष्यमा यस्तो गर्छ भन्ने कुरा त तपाईँको ईश्वरलाई पनि थाहा रहेनछ त अनि त्यही त कुरा आयो त त अघि त्यही कुरा तपाईँले सर्व शक्तिमान सर्वज्ञानी ईश्वर भनेर भन्नुभयो सर्वज्ञानी ईश्वर त्यस्तो हुन्छ त मैले बनाएको यो मान्छे भोलि मेरै कुर्ची खान्छ भन्ने कुरो थाहा छैन खाए त खानलाई त पहल गरे त अनि त्यसलाई फाल्यो पनि कहाँ भन्दा पृथ्वीमै फाल्नुपर्ने अर्को ग्रहमा फाल्दै भए त पृथ्वीको मान्छे पापी नहुने रहेछ त तर यो यो भनेका के हुन् भनेपछि म फेरि पनि दोहोऱ्याउँछु सर एउटा <laughs> अवधारणा डेभलप भएको छ र त्यो अवधारणा अन्तर्गत मान्छेले अभ्यास गरेर प्रशिक्षण गर्दै आइरहेको छ

पार्वतीको कुरा गर्छ नि होइन अनि के गर्छन् शिव शिवजी त्यहाँ के गर्न जानुहुन्छ भने जा उसलाई चाहिँ विवाह गर्नु पऱ्यो भनेर जानुहुन्छ जा। पार्वतीलाई

त्यसलाई तपाईँले कसरी बुझ्नुहुन्छ भने तपाईँ तपाईँको र मेरो मेन्टालिटी मेल खाएन किन मेल खाएन भने सुन्नुहोस् है मैले शब्दमा नजानुस् कतिखेर भनेको थिएँ जतिखेर तपाईँले चाहिँ नि ब्रह्मा विष्णु शिव भनेर भन्नुभयो त्यतिखेर मैले के भनेको भने यो यसरी नाम मात्र हेर्नुभयो भने तपाईँले भिन्नता देख्नुहुन्छ तर त्यसको सार के छ भन्ने कुरामा लिएर जानुभयो भने वेदले ईश्वरका अनन्त नाम छन् भनेर भनेको हुनाले ती जति पनि नाम तपाईँले लिनुहुन्छ ती सबै ईश्वरका नामहरू हुन् भनेर भनेको हुनाले के भयो त भन्दाखेरि तपाईँसँग शब्दको विषयमा भिन्नता त्यो कुरा तपाईँसँग बुझिएन तपाईँले बुझ्न सक्नु भएन भन्नु पऱ्यो अर्को कुरा तपाईँसँग बाँझिएको कुरा कहाँनिर त भन्दा सर्वदर्शीको कुरा तपाईँले निकाल्नुभयो ईश्वरलाई सबै कुरा थाहा हुन्छ भनेर भन्नुभयो र त्यो भनिराख्दाखेरि तपाईँले यही जालन्धरको कुरा नै निकाल्नुभयो दुइटा देउताको बिचको लडाई कुरा नै निकाल्नु भयो लडाइँ छ पुराणमा लडाईँ भएको छ होइन त्यो कुरा तपाईँले निकाल्नु न पढाइ यसो गर्नु न कुरो टुङ्गिहालौँ भने मैले त्यसपछि के भयो भन्दाखेरि त्यहाँ गएर पुरा पच्चिस छैन लुसिफर छैन पुरा ठिक छ भने यो कुरा सुनाउँदा के भयो त नि शिक्षा फैलिन्छ होइन समय पनि ख्याल राखेर अब त्यहाँ के भयो भने त्यहाँ के भयो भन्नुहुन्छ भने चाहिँ

कसरी मेल खान्छ भनेको तपाईँ एउटा भूगोलको अव आव... एउटा भूगोलले मानेको आस्थालाई टेकेर आइरहनु भएको छ म एउटा भूगोलले टेकेर आएको टेके आए मानेर आएको आस्थालाई टेकेर आइरहेको छु अनि मैले मेरो परम्परा अनुसार जवाब दिइरहेको छु तपाईँले यहुदीको परम्परा अनुसार बहस गरिरहनु रहन भएको छ कसरी मेल खान्छ मिल्दैन कसरी मिल्दैन म भन्छु कसरी मिल्दैन म कसरी मिल्दैन म तपाईँलाई भन्छु कसरी मिल्दैन म तपाईँलाई भन्छु हेर्नुहोस् यहुदीको ईश्वरले के छ भने म बाहेक अरू उपास्य होइन पूजनीय होइन भनेर छ त्यही भएर तत्कालीन यहुदीका तत्कालीन इजरायलका मोसा लगायतकाले धेरै युद्ध गरे अरू आस्था मान्ने धेरैलाई मारेछन् होइन छ नि ना? ईश्वरको नाममा ईश्वरको प्रेरणामा ईश्वरको आदेशमा युद्ध गर्ने कुरा के हो त भन्दा यहुदीलाई राम्रो लागेको कुरा हो त्यो हामीलाई राम्रो लाग्दैन किन हाम्रो ईश्वरले त्यो दिएन अब त्यसमा बहस गर्ने कुरा होइन कुन शास्त्रको कुरा गरे तपाईँले ऊ त्यो भूगोल अनुसार फरक छ भने शास्त्र पनि शास्त्र एउटै भइदिन्थ्यो भने त यहाँ बहस किन हुन्थ्यो भने भयो त मान्यता फर, फरक भइदियो चिन्तन फरक भयो मान्यता फरक भयो भने समस्या भयो त हिजोको दिनमा रोमनहरूले लुसिफर भने देउता थिए बाइबलले लुसिफर भने सैतन बनाइदियो अब अर्काको देउतालाई शैतान बनाइदिएर दे अनि त्यो ठिक भन्न बाइबलले किन लुसिफर लुसिफर भनेको बाइबलमा अब आफै भन्ने शब्द छैन गर्दै हुनुहुन्छ बाइबलको राक्षसलाई बाइबलको शैतानलाई लुसिफर नाम त तपाईँका चाहिँ विज्ञहरूले दिए त शब्द पो छैन त नाम त लुसिफर दिनुभयो तपाईँहरूले त्यो लुसिफर भन्ने कसैको ईश्वर हो कसैको देउता हो कि त्यो त्यसलाई मैले तपाईँको चाहिँ बखेडा बनाएर तपाईँसँग म त्यसैमा बाँझिराखौँ

ऊ चाहिँ अहङकारी बन्यो उसले चाहिँ मेरो सिंहासन ताक्न आँट्यो म विरुद्ध स्वर्गदूहरूको एउटा टुगढीलाई पारिसक्यो भन्ने कुरा तपाईँको ईश्वरलाई थाहा छैन प्लान अफ भन्छ ईश्वरले मान्छेलाई रोगट जनाउन चाहनुहुन्न थियो हेर्नुहोस् त्यही भएर स्वर्गमा पाप गराउनु भएन पाप भयो त्यो पाप कसले गरायो भन्ने कसले तयार पारे

बाउ असल र खराब नि छोरामा संस्कार दिन सकेन क्या छोरालाई शिक्षा दिन सकेन शिक्षा दिनु पर्यो संस्कार दिन पर्यो अनुशासनमा राख्नु पर्यो अब उसैले बनाएको छ उसैको गद्दी ताकिरहेको छ उसैलाई थाहा छैन मेरो गद्दी ताग्दैछ भनेर त्यसपछि अनि ल पापै गराएको थियो स्वर्गम पासिफरलाई लगेर मान्छे नभएको ग्रहमा भने त मान्छे भएको ग्रहमा किन भने के भन्नुहुन्छ भगवान शिवजीको रात्रि हो त्यो त्यो शास्त्रमा कहाँ भनेको छ गाँझा खाऊ भनेर शास्त्रमा कहाँ लेखा छ गाँझा खाऊ भन्नुहुन्छ गाँझा खाऊ मान्छेलाई गाँजा खाऊ भने कहाँ हुनुहुन्छ कसले गरिरहेछ अभ्यास कसले गरिरहेछ त्यो चाहिँ नबुझ्ने अबुझले अभ्यास गरे शास्त्रमा होइन त्यो के पनि मैले सुरुमा पनि भनेको थिएँ फेरि पनि तपाईँलाई म दोहोऱ्याइदिन्छु आस्थागत हिसाबले कसैसँग कुनै मतभेद होइन तर एउटा चाहिँ नि भनौँ विभिन्न प्रकारको भौतिक लाचहरू फालेर गर्ने कन्भर्जनको विरोध हो चाहे त्यो दुनियाँभरिका यी भन्दै पसल खोलेर बसेकाहरू छन् सरले हाम्रा जति पनि हिन्दू भाइहरू अभियानताहरूले लाउने दमन गर्ने तपाईँले पनि भन्नु न ल तपाईँले त्यो सुखदेव गिरीलाई माफी माग्न लाउनुहोस् त शिवजीको बारेमा टिप्पणी गरेको विषयमा माग्नुहोस् न त्यो सिपी शर्मालाई त्यो चाहिँ तिन तिर लोक चौध भुवनको विषयमाफी माग्न लाउनु त त्यो माधव उपाध्याय त जिउँदैछ त्यसलाई यो चाहिँ वेदको विषयमा जे पाए पार्टी नबोल भन्नुहोस् एक कुरा ना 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 यो एकतर्फी कुरा गर्नुहुन्थ्यो हेर्नुहोस् बडादुर्बाकै कुरा है होइन बडादुर्बा हिजो यस्तो जेन्टलम्यान कुरा गर्दै हुनुहुन्थ्यो र आज उहाँ पनि त्यही तपाईँको अस्ति आउने उ जस्तै पारा देखाउनु यो हुँदैन यस्तो कहाँ हुन्छ बाइबलको टिचर हो क्या तपाईँ यार टिचर भएर कुरा गर्नु न तपाईँ त्यो हिजो अस्तिको त्यही एउटा कुन चाहिँ थियो नि त्यही तपाईँको दुई दिन अगाडि पास्टर भने त्यस्तै पारा देखाइहाल्नुभएको निष्कर्ष तपाईँ भने नि तपाईँले पनि त्यही चरित्र देखाउनु हिजो तपाईँसँग कति मिठो कुरा भएको

कसैले भन्नुहोस् किन माग्ने क्षम भने कसैले मसँग मसँग आएर होइन छोडिदिनु न त म कहाँ आएर तिमीले मानेर यो देउता भनेको त यसले मुक्ति सुक्ति केही पनि दिन सक्दैन यो सांसारिक कुरा मात्रै हो तिमी पाप गर्दै मलाई भनेको छ नि क्या त्यही कारण म तपाईँलाई सुनाउँदैछु नि अब त्यो बेला मैले भिडियो खिचिनँ म तपाईँलाई प्रमाण दिन सक्दिनँ होइन तपाईँसँग त मेरो हिजो मात्र भेट भयो त तपाईँभन्दा अगाडि त मैले स्वयं क्रिस्चियन भेटेको छु त उनले गर्ने प्रचार कस्तो हुन्छ भन्ने कुरा पनि तपाईँलाई मैले किन त्यो कुरा बोलेँ त भन्दा किनभने मलाई जस्तो खालको चाहिँ उनीहरूको जवाफ आयो <perfektionic> त्यस्तै खालको मैले अब मलाई तँलाई सातवटा सैतानले चलाएको छ भनेपछि गराउँदा हेर्नुहोस् न भिडियोहरू दुनिया भिडियो चलायो मिल्दैन तपाईँकै के इसाई आस्थावालाहरूले भिडियो बनाइरहेको छ नि होइन त्यो पनि त कुनै चर्चको मेम्बर हो त त्यसलाई पनि बाइबल पढाउँछ त भन्न पर्यो त यस्तो शब्द प्रयोग नगर भनेर किन क्षमा माग्ने गिरीले पशुपतिनाथको बारेमा मैले बोलेको गलत बोले भनोस् ऊ पास्टर हो प्रतिष्ठित पास्टर हो उसले माफी मागोस् म माफी माग्छु माधव उपाध्याय भन्ने प्रतिष्ठित पात्र पास्टर हो उसले गीता र चाहिँ वेदका बारेमा मैले जति पनि बोले गलत बोले भने माफी मागोस् म माफी माग्छु तिमोथी न्यौपानेले हिन्दूको बारेमा बोलेको कुरा मैले गलत बोले भनोस् उसले माफी मागोस् म माफी माग्छु अ तपाईँलाई मैले दसजना पास्टरका नाम गनाउँदैछु

बडा मजाले चाहिँ ईश्वर के हो भन्ने कुरा विवेचना गरिदिएछ कि आत्मा के हो परमात्मा भने के हो उपनिषदमा मजाले विवेचना गरिदिएस मैले अघि पनि भनेको थिएँ समान अवधारणा समान अभ्यासका कुराहरू छन् जस्तो तपाईँलाई एउटा अर्को समान अभ्यास म देखाइदिन्छु पहिला पहिला यहुदीमा परम्परा के थियो भने दाई मऱ्यो भने देवरले भाउजूसँग बिहे गर्थ्यो त त्यो त यहाँ यहाँ पनि छ अभ्यास